तव शुभ नामे जागे, तव शुभ आशीष मांगे। भारत भाग्य विधाता, संपूर्ण जोरदार ताली तो अपेक्षा राखी दो वीर नारी संपूर्ण भूतपूर्व सैनिक हजुर को परिवार भारतीय मूल को निवासी हमारो निम्तो स्वीकार करी आपनो अमूल्य समय दिनु भएको म लगायत मेरो संपूर्ण स्टाफ को तरफ बाट हार्दिक स्वागत व्यक्त करना चाहन्छु। यो दिन हामी सबैको लागि गौरवमय र पावन दिन हो। आज को दिन संपूर्ण भारतीयहरुको लागि एउटा गर्व को दिन हो। त्यसैले आज को दिन भारत में इस दिन लाई हर्षोल्लास का साथ मनाउने गरिन्छ। स्वतंत्र दिवस ले हामीलाई सम्झाउँछ कि हामी केवल व्यक्ति नभई गौरव गाथा बोकेको समुदाय को हिस्सा हो, साथै हामी सबैभन्दा ठूलो लोकतंत्र का नागरिकहरुको समुदाय हो। कुनै पनि देश को स्वतंत्रता र अखंडता कायम राख्नेमा देश को सेना तथा अर्धसेना को ठूलो योगदान हुन्छ। त्यसैले यो अवसरमा म सम्पूर्ण ज्ञात तथा अज्ञात स्वतंत्रता सेनानी र निस्वार्थ सेवा र बलिदान को लागि म हृदयदेखि नै आभार तथा धन्यवाद दिन चाहन्छु। हामी सबैले अवगत नै छ कि भारत को स्वतंत्रता में नेपालवासी पूर्व भारतीय सैनिकहरुको पनि धेरै ठूलो योगदान रहेको छ। हामीले इस दिन मा वहाँहरुको त्याग र बलिदानलाई सम्झिनु नै पर्ने हुन्छ। म वहाँहरुको त्याग र बलिदानलाई आत्मसात गर्दै वहाँहरुलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उक्त कुरालाई मध्यनजर गर्दै नेपालवासी भूतपूर्व सैनिक तथा तिनको आश्रितहरुलाई सेवा दिने अभिप्राय हेतुले नेपालमा पेन्सन वितरण कार्यालयको स्थापना गरी सर्वांगीण हितका निम्ति कल्याणकारी कार्य र निजहरुको जीवनमा भयपरि आउने समस्याको निवारण गरिने गरिएको छ। हाल आएर हाम्रो 15,000 भन्दा धेरै जना भूपू सैनिक तथा तिनका आश्रितलाई सेवा प्रदान गरिरहेको छ। हाम्रो प्रमुख कार्यहरुमध्ये पेन्सन वितरण पनि एक रहेको र गत एक वर्षमा ₹8,57 करोड पेन्सन बापत भुक्तान गरिएको छ। यस पीपीओले कोशी प्रदेशमा रहेको सबै जिल्लाको भारतीय भूपू र मधेश प्रदेशको 4 जिल्ला साथै बागमती प्रदेश अन्तर्गत 2 जिल्ला सिन्धुली र रामेछापमा रहेको पेन्सनरहरुलाई सेवा प्रदान गर्दै आएको छ। साथै दुर्गम पहाडी क्षेत्रमा सञ्चालित क्याम्पहरु इलाम, भोजपुर, तेह्रथुम, फिदिम, ताप्लेजुङ, ओखलडुङ्गा, धनकुटा सँगसँगै भूपू का बहुल्यतालाई मध्यनजर गर्दै अगस्त 2023 मा सोलुखुम्बु र संघ सभामा पनि क्याम्प सञ्चालनमा आएको छ।
इसको साथ ही तराई को उदयपुर जिला अंतर्गत कटारी रबेलदार साथ ही सुनसरी को झुमका म कैंप संचालन गरिये को रमोरांग अनि झापा जिला अंतर्गत सात स्थान अनि सुनसरी को इठरी मा पनि हुने गई रहे को छ। इसको साथ ही ईसीएचएस हाम्रो एउटा मेडिकल सुविधा हो स्कीम लाई शुरू गर्दै आर्मी तथा आसाम राइफल का पेन्सनरहरूलाई स्वास्थ्य उपचार प्रदान गर्दै आएकोमा हालमा आएर भोजपुर जिला का पेन्सनरलाई स्वास्थ्य सेवा को सुविधा दिने हेतुले भोजपुरमा ईसीएचएस पोलिक्लिनिक को स्थापना भएको छ। साथै पेन्सन कैंप लागेको समयमा प्रत्येक कैंपमा मोबाइल मेडिकल यूनिट लाने प्रस्ताव रहेको छ। इस कार्यालय हाताभित्र हाम्रा भूपू तथा तिनका आश्रितहरूको आवत जावत हुने भएकोले वहाँहरूको सुविधालाई ध्यानमा राखेर खान र बस्नेको राम्रो प्रबन्ध गरिएको छ। साथसाथै पेन्सनर सेड र डर्मेट्रीमा निशुल्क वाइफाई को प्रबन्ध गरिएको छ। पिपिओ हाताभित्र भूपू तथा तिनको आश्रितहरूलाई सुविधालाई ध्यानमा राखेर एनएसबीआई र इबिएल को काउन्टर को व्यवस्था गरिएको छ। आधुनिकरणलाई ध्यानमा राख्दै र वीर नारी तथा युवा युवतीको भविष्यलाई मध्यनजर गर्दै र स्वरोजगार योजनाको तहत यस संस्थाले कम्प्युटर तालिमको व्यवस्था सिलाइ बुनाई र ब्युटी पार्लर कोर्सको व्यवस्था गराई धेरैले लाभान्वित बनाएको छ। भूपू तथा तिनका आश्रितहरूको सहजीकरणको लागि व्हीकल पार्किङ सेडको पनि निर्माण भएको छ। साथै नेपालमा सञ्चालित धेरै योजनामा भारत सरकारको योगदान रहिआएको छ र सोको निरन्तरता नै रहने छ। यस वितरण कार्यालयले सामाजिक उत्तरदायित्वलाई वहन गर्दै प्रत्येक वर्ष रक्तदान कार्यक्रम पनि गर्दै आएकोमा गत वर्ष 2023मा 283 प्रिन्ट रगत सङ्कलन गरेको थियो। शिक्षा नै धन हो भन्ने नारालाई आत्मसात गर्दै यसै वर्षदेखि लागू हुने गरी कल्याणकारी शाखा काठमाडौँमा इङ्ग्लिस स्पिकिङ क्लासेस र कम्प्युटर क्लासेस दिनाङ्क 1 अगस्त 2024 सुचारु भएको छ। साथसाथै भारतीय राजदूतावासले हाम्रो भूपूहरूको हक हितका साथै सामाजिक उत्तरदायित्वको निम्ति गरी आएको कार्यहरू धेरै नै रहेको यहाँहरू सबैलाई अवगत नै छ। तसर्थ समयको पाबन्दीलाई मध्यनजर गर्दै केही मुख्य बुदाहरू मात्र हजुर समक्ष राखिएको छ। अन्तमा हाम्रो निम्तोलाई स्वीकार गरी यस कार्यक्रममा सामेल भई कार्यक्रम शोभा बढाइदिनु भएकोमा म हजुरहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय गोरख, जय भारत, जय नेपाल, भारत मैत्री। Thank you.
समय समापन भएको छ। धन्यवाद दमक टिमलाई। अब यो शान्तिनगर टिम आउनुहुन्छ, टिमहरूलाई पनि एक मिनट टाइम रहेछ। दुई हाने भने त क्लियर भइहाल्यो नि। राइफलम्यान पूर्णबहादुर गुरुङको धरपत्र क्रममा युद्धको विभिन्न कालखण्डमा दुश्मनको दाँत खप्त गराएर वीरता पदक पाउने वीर सैनिकहरू आज हाम्रो बिचमा हुनुहुन्छ। अब म वीरता पदक पाउने साथीहरूलाई दोस्रोमा एउटा सम्मान दिनको लागि आज एसएसपी श्री भीम दाजुलाई विनम्र अनुरोध गर्दछु। आदरणीय एसएसपी भीम दाजु, आफ्नो पुरा सक्षम दुश्मनको इलाकामा पछिको बेलामा हजुरले एक्लै अदम्य साहसको साथ पुल निर्माण गरी पुरा सेक्सनलाई सुरक्षित निकाल्नको लागि हजुरले असल कार्यप्रति हजुरलाई सेनाबलद्वारा सम्मान गरिन्छ। पुल साबित अचानक दुश्मनको अन्धाधुन्ध भारी मात्रामा गोली आए तापनि हजुरले भित्र भित्रको लडाइँमा एकजना आतंकवादीको तत्काल प्रहार लिनुभयो। हजुरको यो त्यस कुरा मणिपुरको जङ्गलमा गस्तीको दौरानमा शङ्कावश क्षेत्रमा घेराबन्दी गरी आतंकको अन्धाधुन गोलीको बावजुद हजुरले एकजनाको आतंकवादीलाई मार्नुभयो र हजुरलाई श्रीमान आउनु भएको छ। प्लिज उहाँको नाममा ताली बजाउनु होला। ए छोरा आउनु भएको छ उहाँ। रामसिंह राईको धरपति श्रीमती हरकमाया राई हुनुहुन्छ, बाबा आउन सक्नु भएन। त्यस्तै गरेर राइफलम्यान लालबहादुर गुरुङको धरपति श्रीमती किरमगर जो हुनुहुन्थ्यो, हजुर पनि आफ्नो पुरस्कार ग्रहण गर्नको लागि अगाडि आइदिनु होला। मिस नितु थापा मगर, मिस नितु थापा मगर जहाँ पनि हुनुहुन्छ प्लिज हजुर पनि आफ्नो भएको थियो देशभक्तलाई गीत, उहाँको नाममा ताली बजाइदिनु होला। प्लिज ताली ताली साथमा 25 टिम 60 वर्षदेखि माथिको डबलमा 9 टिम, 60 वर्षदेखि माथिको सिङ्गलमा 7 टिम, महिला वर्गमा 18 गरी टोटल 110 टिमले भाग लिनुभएको थियो। सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ र एउटा ठुलो ताली दिनु होला। सम्पूर्ण टिमको विजय बन्नको लागि खेल मैदानमा आफ्नो आफ्नो लगन मेहनत र जोसमा कुनै कमी थिएन। प्रत्येक टिमले जितको लागि भरपूर कोसिस गर्नुभएको थियो र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। खेलको नतिजामा हामी आफैलाई थाहा नै छ यसको मूल उद्देश्य केवल हार जित नभई पूर्वाञ्चल भूमि समिति र समितिमा आबद्ध सम्पूर्ण भूमि साहबहरूको आपसी र हामी बिच पुनर्मिलन मेलमिलाप एकता भाइचारा र मित्रता रहिरहोस् भनी गत 5 वर्षदेखि लगातार ब्याडमिन्टन प्रतियोगिता गर्दै आएका छौँ। यसमा फेरि पनि कसैको हार
त कसैको जित भने अवश्य नै हुन्छ। त्यसै अनुरोध अब म भिषा र उपविष्टा टिमलाई पुरस्कार ग्रहण गर्नुको लागि अगाडि आएर पङ्क्तिबद्ध भइदिनुको लागि विनम्र अनुरोध गर्दछु। खेलाडी साथीहरू प्लिज अगाडि आइदिनु होला। सम्पूर्ण सावरको नाममा ठुलो ताली दिनु होला। ताली त्यस्तो गरेर डबलमा ओभर 60 डबलमा राजकुमार लिम्बू दलको डबलमा साबर तमाङ देखि हुनुहुन्छ, उहाँको नाममा ठुलो ताली बजाउनु होला। आफ्नो 51 60 वर्गको विनरको मेडल ग्रहण गर्नु होला। साबर पनि ताली बजाउनु होला, तालीको पनि बेला छ। हामीले यस्ता भए पनि महिला वर्गदेखि प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ। प्लिज उहाँको नाममा पनि ताली बजाउनु होला। मेडल लिनु होला। प्लिज कृतवन राई साहब फेरि दोहोरिनु भयो यसमा लिम्बू र हवलदार भानु सिंह चन्दाङ आफ्नो मेडल ग्रहण गर्नु होला। सम्पूर्णमा तालु बहिनीलाई भिन्न अनुरोध गर्दछु। मेडल ग्रहण गर्नु होला। उहाँको नाममा ताली बजाउनु होला। समिति आफ्नो पुरस्कार लिनको लागि दोस्रो कुमार दोस्रो समिति आफ्नो पुरस्कार लिइदिनु मित्र राष्ट्र भारतको यो 78 स्वतन्त्रता दिवसको अवसरमा भारतीय राजदूतावास र यो पेन्सन पेइङ अफिस धरानले आयोजना गरेको यो शुभकामना कार्यक्रममा उपस्थित हाम्रो यस क्याम्पका प्रभारी मेजर भरतजी म्याडम पिपिओ फ्यामिली एसएसपी साहबहरू एसपी साहबहरू सबै मेरा राष्ट्र सेवक मित्रहरू यहाँ उपस्थित जनप्रतिनिधि लगायत समाजसेवी यस क्षेत्रका अगुवाहरू आफ्नो जवानी मित्र राष्ट्र भारतको सुरक्षा र समृद्धिमा खर्च गर्नुभएका धेरै भूपू सैनिक मित्रहरू उहाँका परिवारहरू सबैलाई म प्रमुख जिल्ला अधिकारीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सबभन्दा पहिला प्रभारी साहब र उहाँ मार्फत समस्त भारतीय जनताहरूमा यो 78 स्वतन्त्रता दिवसको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आई वुड लाइक टु एक्सटेन्ड माई हार्टफेल्ट कङ्ग्रेचुलेसन टु द पिपुल अफ इन्डिया। वास्तवमा संसारको सबैभन्दा ठुलो लोकतन्त्र हुनुको नाताले अब करिब करिब 150 करोड नागरिक बसोबास गर्ने हाम्रो मित्र राष्ट्र भारत आज सामाजिक आर्थिक जीवनका सबै आयामहरूमा प्रगति गरिरहेको छ, उन्नति गरिरहेको छ र एउटा नजिकको र असल मित्र हुनुको नाताले हामी वास्तवमा सबै नेपालीहरू भारतको त्यो प्रगतिमा हामी गौरव पनि गर्छौँ र त्यसबाट भोलिका दिनमा नेपालको समुदाय नेपालको आर्थिक विकासमा पनि त्यसले योगदान पुर्याउँछ भन्ने हाम्रो विश्वास पनि छ। अब नेपाल र भारतको सम्बन्धको कुरा गर्दा वास्तवमा नेपाल र भारतको सम्बन्ध सदियौँ पुरानो छ।
यो सम्बन्ध सभ्यता जत्तिकै पुरानो छ, यो सभ्यता आफै यो सम्बन्ध आफैमा सनातनी छ र हाम्रा बिचमा हामी भाषिक हिसाबले, धार्मिक हिसाबले, अरू भूगोल मात्रै होइन त्योभन्दा धेरै तपाईँको हिसाबले हामी एकअर्कामा जोडिएका छौँ। हाम्रो सम्बन्ध हामी कहिलेकाहीँ भन्छौँ रोटी भेटीको छ, नङ र मासुको छ। अब कहिलेकाहीँ नजिकको छिमेकी हुँदा कहिलेकाहीँ अप्स एन्ड डाउन्सहरू भए पनि लार्जली हाम्रो दुई देशको बिचको सम्बन्ध अहिलेसम्म एकदम मित्रता र सार्वभौम समानताका आधारमा रहिआएको छ। यो भोलिका दिनमा पनि नेपाल र भारतको जुन सम्बन्ध छ त्यो अझ प्रगाढ हुनेछ भन्ने मैले विश्वास पनि लिन चाहन्छु। र यो भारत सरकारले जो धेरै बहादुर नेपालीहरू भारतका विभिन्न तपाईँको चाहिँ संरचनामा रहेर भारत सरकार भारतीय भूमि र भारत सरकारले खटाएको ठाउँमा आफ्नो जीवन कतिले उत्सर्ग गरे, कतिले आफ्नो बहादुरी त्यहाँ प्रदर्शन गरे, त्यस्ता बहादुर योद्धाहरूको उनीहरूको परिवारहरूका लागि चाहिँ जुन उनीहरूले पाउनुपर्ने सेवा सुविधाहरूलाई तपाईँको समयमै उपलब्ध गराउने, उनीहरूलाई अरू त्यस्तो परिवारहरूलाई अरू विभिन्न खालका तपाईँको स्वास्थ्य लगायतका अरू सेवाहरू पनि एक्सटेन्ड गर्ने उद्देश्यले जुन पेन्सन क्याम्पले यहाँ काम गरिरहेको छ, मैले अहिलेसम्म थाहा पाएअनुसार मैले जति बुझेको छु एज फार एज आई अन्डरस्ट्यान्ड यहाँहरूले चाहिँ एकदमै राम्रो सर्भिस दिइरहनु भएको छ। आई रियल्ली एप्रिसिएट योर सर्भिस। भोलिका दिनमा पनि यहाँहरूले जे जति सेवा सुविधा दिनुभएको छ त्यसलाई अझ सरलीकृत गरेर कहिलेकाहीँ चाहिँ विभिन्न खालका सिफारिसहरू डिमान्ड गर्दा कहिलेकाहीँ चाहिँ नागरिकहरू अलमलमा परेको पनि देखिन्छ, तर लार्जली अघि मैले भनिहालेँ यहाँहरूले एकदमै एक्सलेन्ट सर्भिस दिइरहनु भएको छ। सबै भूको सैनिकहरू त्यसप्रति कृतज्ञ हुनुहुन्छ र एज अ गभर्मेन्टको रिप्रेजेन्टेटिभको हिसाबले, नेपाल सरकारको प्रतिनिधिको हिसाबले यो पिपिओको सर्भिस जे दिनुभएको छ त्यसको लागि म एकदम यहाँहरूलाई एप्रिसिएट गर्न चाहन्छु। भोलिका दिनमा अझ राम्रो, अझ क्वालिटीको, अझ एक्सटेन्डेड सर्भिस यहाँहरूले दिन सक्नुहोस् त्यो शुभकामना पनि दिन चाहन्छु। फेरि एकपटक यहाँले निम्ता गर्नुभयो र यो हाम्रो छिमेकी मित्र राष्ट्र संसारका सबभन्दा धेरै नागरिकहरू बस्ने, सबभन्दा धेरै मानिसहरू बस्ने, हाम्रो सबैभन्दा तपाईँको नजिकको र सबैभन्दा तपाईँको आत्मीय एउटा मित्र राष्ट्र भारतको यो 78 स्वतन्त्रता दिवसका अवसरमा एज अ चिफ गेस्टको रूपमा तपाईँहरूले बोलाएर यो कार्यक्रमलाई एड्रेस गर्ने पनि मैले अवसर प्राप्त गरेँ। आई रियल्ली फिल अनर एन्ड प्राउड एन्ड वान्स अगेन थ्याङ्क यू एन्ड कङ्ग्रेचुलेट मिस्टर मेजर भरतजी एन्ड अल इन्टायर फ्यामिली अफ पिपिओ। यति भन्दै नेपाल र भारत बिचको मित्रता अझै प्रगाढ हुँदै जाओस्, त्यो सम्बन्ध अझ विस्तार होस् भन्ने अपेक्षाका साथ फेरि एकचोटि यहाँहरू सबैलाई शुभकामना दिएर बिदा हुन्छु। धन्यवाद, नमस्कार। पेन्सन वितरण कार्यालयका प्रभारी अधिकारी मेजर भरत कलेज साजुलाई भारतको 78 स्वतन्त्रता दिवसको शुभ अवसरमा उपस्थित अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गर्नको लागि विनम्र अनुरोध गर्दछु। पुनः तालि दिनुहोला उहाँको लागि। हिजो मात्रै रक्तदान, जीवनदान, जीवनदान, महादान यथार्थ बनाउँदै उहाँहरूले हिजो कति पदनको लागि अनुरोध गर्दछु।
कार्यक्रमहरुमा हजुरको सहभागिताको अपेक्षा गर्दै म हजुरहरुसँग यो कार्यक्रमदेखि बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। जय हिन्द, जय नेपाल, जय गोरख। हिन्दू समाज केरा केरा।